परम्परागत घर बनाउने सम्बन्धमा नेपाल सरकारले भूकम्पपछि परम्परागत घर दुई तला मात्र बनाउन पाउँछ भनेर निकालेको धेरै भइसक्यो। दुई तला भन्नाले अब बनाउने माटो इँटा झिङ्गटीको घरले दुई तला मात्र बनाउन पाउँछ भनेपछि अबको घरमा छिरिरहन्छ माटन रहन्छ तर बिगल र छोटा नरहने भयो। त्यो एकदमै त्यो गलत निर्णय थियो तर त्यो गलत निर्णय चाहिँ व्यवहारमा अध्यावधि छ। अब हुँदाहुँदा हाम्रो के भन्छ सम्पदा सहर भक्तपुरमा पनि केही नियमलाई होइन केही नियमलाई चाहिँ नक्सा शाखाले हाम्रो नगरपिता र नगरमाताको कुरा नगरौँ तर नक्सा शाखाले त्यो कुरालाई लिएर माटो इँटा दलिन झिङ्गटीको घर दुई तला मात्र बनाउनु भए नक्सा ल्याउनुहोस् होइन अरू भए चाहिँ हामी अहिले लिँदैनौँ ल्याउने भए चाहिँ यो ल्याऊ त्यो ल्याऊ यता ल्याऊ त्यता ल्याऊ भनेको छ। अब त्यो यो ल्याऊ त्यो ल्याऊ यता ल्याऊ त्यता ल्याऊ भनेको एउटा घर बनाउनेले त्यो कुरा बुझ्दैन त्यो नबुझ्ने कुरा नक्सा शाखाले कुरा गर्नु थालिसक्यो। त्यस बारेमा अब हामी कसरी अगाडि बढ्ने अथवा हाम्रो धारणा के हो भन्ने तपाईँहरू समक्ष राख्न चाहन्छु। त्यो राख्ने बेलामा हामी थप छलफल गरौँला। विषय यही नै हो। म फेरि रिपिट गरेँ दुई तला मात्र परम्परा घर बनाउनु पानीमा तपाईँहरूको जिज्ञासा के हो र त्यसबारे हामी गाउँकाला त्यो नियमप्रति हामी अझै पनि नतमस्तक हुने हो भने त हाम्रा परम्परागत संरचना नरहने भइसक्यो। यो साह्रै दुःखद कुरा हो। यस्तो हुँदा के हुनसक्छ भन्दाखेरि हाम्रो परम्परागत संरचना मासिने लास्टमा गएर हाम्रो भयावरण जो सकेपछि फेरि एउटा पुनर्जागरण जस्तो गरेर होइन अब हाम्रो बनाउनु पऱ्यो भने त्यतिखेर चाहिँ माझीले विचार गर्दा सात गाउँ डुबे जस्तो हुने भइसक्यो। किन भन्दाखेरि नक्सा दर्ता गरिरहेको छैन त्यसले गर्दा साह्रै दुःख लगाएर साह्रै आदि इत्यादि लगाएर भोलि बिहान खोमामा हामी ब्यानरसहित चाहिँ हामी हस्ताक्षर सङ्कलन गर्ने कार्यक्रम राखेको छु र त्यो कुरालाई यहाँहरूले आफ्नो चाहिँ क्षेत्रबाट यो कुरालाई अझ उजागर गरिदियो भने हामी आभारी हुने थियौँ। तपाईँलाई स्वागत गर्दै मैले अहिलेलाई यति कुरा राखेँ र बाँकी कुरा तपाईँले प्लस क्वेसनमा भन्न सक्नुहुन्छ। इँटा माटो दलिनको दुई तला मात्रै बनाउनु पाउनु इँटा माटो मात्र होइन सिमेन्ट जोडे पनि पिलर नभएपछि पाउँदैन त्यो जुन यसरी माटोको सत्तामा त्यसो भए त मन्दिर पनि बनाउन पाउने पर्दा होइन मन्दिरलाई डाइरेक्ट चाहिँ भनेको छैन होइन तर भवन आधार संहिताको हकमा त्यो लागू गरेको छ। विशेष गरी आज हामी जोड्दाखेरि सिमेन्ट बनाउँदा गरौँ माटोकै कुरा गरौँ माटो इँटा दलिनको घर अहिले हामी यहाँ दत्तात्रेयमा छौँ हेर्नुहोस् त दुई तलाको घर छ र माटोको त्यो पनि 300 वर्ष 400 वर्ष पुरानो घर यहीँ नै छ। आज तपाईँहरू सामु यो हामी यहाँ कार्यक्रममा बसेको कारण के भन्दाखेरि अझै पनि हामीसँग 300 वर्षभन्दा पुरानो घर दत्तात्रेयमा बाँकी छ। भनेपछि सिमेन्टको आयु कति छ भन्दाखेरि 100 वर्ष मानिन्छ। त्यो पनि सिमेन्टमा डन्डी मिसाउनु पर्यो भिटी मिसाउनु पर्यो बालुवा मिसाउनु पर्यो त्यसमा सिप मिसाउँदाखेरि सही भयो भने मात्रै यदि भएन भने त अहिले पनि तपाईँको त्यो अस्ट्रेलियातिर हेर्नुहोस् 60-70 वर्षको घरहरू सिमेन्टेड घरहरू भत्काउन थालिसक्यो। भनेपछि त यसले देखाउँछ कि हामीभन्दा सिमेन्टमा अगाडि भएको राष्ट्रले नै सिमेन्टको आयु 100 वर्ष मानेको छैन मानिरहेको छैन। सैद्धान्तिक हिसाबमा 100 वर्ष नै हो त बनाउँदाखेरि चाहिँ सम्पूर्ण रूपमा बनाउँदाखेरि नभएपछि भड्काउनु थालिसक्यो। उनीहरू त उहाँहरूको आर्थिक स्थिति राम्रो होला तर चाँडै भड्काउनुको अर्थ त अब बस्नु चाहिँ अनुकूल भएन भनेर पनि त हुनसक्छ कि। अब हामी कहाँ त हाम्रो विद्या होइन हाम्रो विद्या भनेको त पूर्वीय नै हो। पूर्वीय भनेको हामीसँग यो अघि नै भने नि मैले परम्परागत प्रविधि हामीसँग यति चुस्त दुरुस्त छ कि त्यसलाई चाहिँ नष्ट गरेर नष्ट भन्नाले मतलब त्यसलाई डोमिनेट गरेर त्यस्तो खालको संरचना निमित्यान्न गरेर सबै संरचना भत्किसकेपछि नभइसकेपछि यहाँ आउने के भन्दाखेरि सिमेन्ट डन्डी गीति नै हो त्यो ल्याउने षड्यन्त्र पूर्ण यो कुरा छ। यसबारेमा तपाईँहरूले जिज्ञासा र कलम चलाउनु पर्यो त्यो एकदम ढिलो भइसक्यो। भन्दाखेरि अब बनाउने घर दुई तलाको मात्र हुनेछ भनेर निकाले भूकम्पपछिको कुरा है अब हाम्रो केन्द्र लेभलमा बस्नेहरूले अनि त्यसपछि अब कुनै पनि संरचना बनाउँदाखेरि घर जोडेर बनाउन नपाउने त्यसको जग चाहिँ फिजाएर राख्नुपर्ने जसले गर्दाखेरि हरेक घरको छेउछेउमा चाहिँ
जग जति फैलिने हो फुटी हाती पहिला जति फैलिने हो त्यति भाग छोड्नु भनेर भने निकाल्यो त्यो निकालेको तिन महिना हो कि चार महिनापछि त ए मान्छेहरूको सबैले घर चाहिँ तासिएर बनाउँछ यार यो सम्भव छ भनेपछि ए होइन रहेछ भनेर फेरि त्यसलाई लियो अनि दुई तला मात्र बनाएर घर चल्छ र भनेपछि त्यो पनि होइन भनेर फिर्ता लियो भनेपछि हाम्रो चाहिँ डिसिजन लेभलमा बस्नेहरूको चाहिँ शैली एकचोटि हेर्नुहोस् त 72 पछिको तपाईँले चाहिँ त्यो न्युजहरू हेर्नुहोस् है उनीहरूले त्यसो दुई तला मात्र बनाउनु पाउने घर बनाउँदाखेरि एक्लो एक्लो बनाउनु पर्ने अलग अलग बनाउनु पर्ने तासिएर बनाउनु नहुने भनेर निकाल्यो अब हाम्रो चाहिँ नेपालको बस्तीलाई नै अध्ययन नगर्ने प्राविधिकहरू अथवा डिजिटल लेभलमा बस्नेहरूको त्यसो गैर जिम्मेवार हुन आएको थियो त्यसले गर्दाखेरि त्यो पनि तपाईँहरूलाई सम्झनाको लागि मात्र भनेको त्यो भन्नेहरूलाई त वास्तवमा कारवाही गर्नु पर्थ्यो त्यसरी चाहिँ जतिखेर जनताहरू त्रसित भइरहेको बेलामा घर चाहिँ एक्लो बनाउनु पर्छ जग अलग अलग चाहिँ बनाउनु पर्छ जग राखेर छुन हुँदैन भन्नेहरू चाहिँ अलिक दुई तिन महिनामै त्यो क्यान्सिल गर्यो त्यसले गर्दाखेरि साह्रै हामी कहाँ चाहिँ मैले यसो हेर्दाखेरि यो कस्तो लाग्छ भन्दाखेरि हाम्रो चाहिँ संरचनालाई कस्तै बनाउने नेपालमा देखेको छु अनि अब मेरो क्वारी चाहिँ जस्तो यो नेपाल सरकारले त पहिला नै गरेको हो अनि तपाईँहरूको विरोध चाहिँ अहिले आएर किन हुन आयो होला ए त्यसो त अब हामी अहिले पनि व्यक्तिगत रूपमा भन्ने हो भने मिठन कन्सल्टले 2058 सालदेखि निरन्तर रूपमा कम्प्लिटिङ गरेर आएकै छ तर हामी व्यक्ति पऱ्यौँ संस्था भए पनि हामी सानो संस्था पऱ्यौँ त्यसले गर्दाखेरि सानो संस्था अथवा चाहिँ आफूलाई लागेको कुराहरू इमान्दार साथ कुरा गर्नेहरूले परम्परा र स्थानीय प्रविधिलाई रुचाउनेहरूले मलाई लाग्छ कसैले पनि जस्तै पाँचतले मन्दिरको पचपन झ्याल दरबारको अनि हाम्रो चाहिँ गाउँघरमा पाली भएको घर कसैले विरोध गरे जस्तो लाग्दैन आनन्दसँग बसिरहेको छ त्यसले गर्दाखेरि त्यो चिजलाई नाश गर्नेहरूको बोलवाला अथवा मैले त कहिलेकाहीँ कस्तो लाग्छ भन्दाखेरि यो बहुराष्ट्रिय कम्पनीहरूले सिमेन्ट गिटी बालुवा आदि इत्यादि बढी बिकाउनेहरूको एउटा मिलोमटोमा कुरा गरेर त छैन भन्न मन लाग्छ मलाई चाहिँ त्यस्तो लाग्छ र अधिकांशले यो बोलिराखेको छ यसबारेमा यहाँहरूको ध्यान जाओस् र यसबारेमा मेन रूपमा तपाईँहरूले चाहिँ उठाएन भने अहिले अर्को एउटा समाचार म तपाईँलाई जोड्न चाहन्छु बारपाकका चाहिँ हाम्रा चाहिँ दाजुभाइहरूले रोइरहेछन् रे उनीहरू किन रोइरहेछन् भन्दाखेरि त्यहाँको जुन मौलिक घरहरू छ नि एउटा पनि बाँकी रहेन अहिले त के घर आयो 3 लाख दियो त्यही कुखुरा खोर भन्दा अलिक ठुलो कुखुरा खोरै नभनौँ फेरि मान्छेलाई त्यति दिक्क लाग्छ अनि जस्ता पटा दियो होइन गोठ जस्तो 2 कोठे याद गर्नुहोस् त एउटा घरमा 3 लाखको 2 कोठे घरले गाउँघरमा त बस्नुभाव रहन्छ आफू बस्नु पऱ्यो बस्नुभावको मिलोमिसो गर्नु पऱ्यो त्यो चिजले थान्छ अनि सरकारले दिएको त लिए तर अहिले उनीहरू गएर बसिरहेको छ हाम्रो बारपाक कहाँ गए भनेर हाम्रो बारपाक अनुसार भवन त बनाउनु दिनु पऱ्यो नि अहिले तपाईँहरू बस्तीको पहिचानको रूपमा अहिले पनि तपाईँले कुरा गर्दाखेरि ओहो बस्तीहरू त घान्द्रुक पो राम्रो त बस्तीहरू त बन्दीपुर पो राम्रो बस्तीहरू त बन्दीपुरबाट चाहिँ 6 किलोमिटर परको रामकोट पो राम्रो भन्छ हेर्नुहोस् त अब हामी भन्दाखेरि राम्रो भन्ने अनि त्यही कुरालाई चाहिँ जस्तो कि निमित्तान्नै पार्न लागिसक्यो निलै थालिसक्यो अब हामी चाहिँ यसरी बसिराख्नु भएन र हामी चाहिँ निरन्तर रूपमा कराएर आइरहेछौँ कोही कोहीले त मेथड धेरै करायो भन्ने पनि मलाई कमेन्ट आएको थियो अब साथीले सुनेको छैन भन्यो कोहीले लाग्यो अब यो भनेपछि अझ हामी चाहिँ मतलब यसलाई चाहिँ अन्तर्ज्ञात्मक हिसाबमा अगाडि जानुपर्छ भन्ने यसलाई लिन्छु म तपाईँहरूको यसमा चाहिँ किन इन्ट्रेस्ट भएको हुन्छ किन भन्दाखेरि म भक्तपुरमा जन्मेँ म सानो बेलादेखि यहाँ हुर्केँ अनि यस्तो चाहिँ कला संस्कृति र परम्परालाई वैभव ठाउँमा मैले पढेको प्राविधिक ल्यान्ड भएको हुनाले पुरानो र नयाँ जोड्न पाउँदाखेरि होइन त्यो कहिलेदेखि यस्तो यो कुरामा चाहिँ आफूलाई चाहिँ भित्र चाहिँ मनमा आयो भने मलाई थाहा छैन तर मलाई चाहिँ जबदेखि चाहिँ यो गर्नुपर्छ भने थाहा भयो मैले यसमा फर्किनु हुँदैन भने जस्तो भएको छ किन भन्दाखेरि यो यतिखेर भयो उतिखेर भयो भन्ने छैन अब पुरानो बस्ती नयाँ बस्ती त्यसो गरी विभिन्न चाहिँ सहरीकरणको कुरा पनि आएको छ होइन त्यसको लागि जस्तै मापदण्ड बनाएको छ नि यो विषयमा यहाँले भनेकै सबैतिर लागू हुने हो कि के छ पछिल्लो नीतिले के भन्छ सम्पदा बस्ती पुरानो बस्तीलाई
यो जुन मैले अघि भने नि माटो काठ छिगडी राख्ने घर भनेको बितलै भनेर दिएको बगर आदर्शले यही भन्छ यो कुरा हरेक नगरपालिकाले लागू गर्न पनि सक्यो इभन हाम्रो भक्तपुर नगरपालिकामा पनि यो बारेमा चाहिँ नेतृत्व बस्ने वर्गको चाहिँ सकारात्मक सोच छ र इन्जिनियरिङ हिसाबमा बस्नेहरूले कानुनले जगडिया हुनाले त्यहाँ जानेहरूलाई घर बनाउनु जानेहरूलाई अप्ठ्यारो भइसक्यो नक्सा लिएर जाँदाखेरि दर्ता गर्न अप्ठ्यारो भइसक्यो मतलब हामी दर्ता गर्न जाँदाखेरि हामीले चाहिँ तपाईँले चाहिँ हाम्रो यो फ्ल्याक्समा पनि छ हामी दुई वर्षदेखि चाहिँ यो चिजलाई दर्ता गर्नलाई प्रोसेसमा छौँ दर्ता भएको छ एक तला भए चार इन्चमा दुई तला भए नौ इन्चमा त्योभन्दा माथि गर्ने 18 इन्च चाहिन्छ भन्ने कुरा नि थियो होइन त्यसमा के छ भन्दाखेरि नगरपालिकाको विनियममै चाहिँ तल 18 इन्ची त्यसपछि घटाउँदै लगेर त्यहाँ पनि त्यो चित्र त देखाइएको छ तर त्यो चित्र विनियममा मात्रै छ विनियममा मात्रै छ किन भन्दा एउटा साधारणले हाम्रो परम्परागत घरको एनालाइसिस ल्याऊ यो ल्याऊ त्यो ल्याऊ भन्नलाई नेपाल सरकारले त्यो एनालाइसिसको व्यवस्था गर्नुपर्छ कि पर्दैन अथवा नगरपालिकाले त्यो एनालाइसिसको मापदण्ड बनाउनु पर्छ कि पर्दैन त्यो बनाएको छैन अनि उल्टो एनालाइसिस चाहियो भन्छ एनालाइसिस चाहियो भने के गर्ने एउटा जस्तो कि डन्डी सिमेन्टको एनालाइसिस मजासँग छ तर हाम्रै एनालाइसिस चाहिँ सहज रूपमा छैन त्यो त मिलाउनु पऱ्यो नि त्यो मिलाएको छैन त्यो कुरा स्थानीय तहले बनाउनु पर्ने कि भवन संहिता भनेपछि यो उनीहरूले नै बनाउनु पर्ने हो शहरी विकास नेपाल सरकार शहरी विकासले नै बनाउनु पर्ने हो तर बनाउँदैन किन बनाउँदैन भन्दाखेरि उहाँले टाउको दुखाउनु छैन आफ्नो चाहिँ स्थानीयताप्रति आफ्नो स्थानीय स्रोत साधन प्रयोग गरेर चाहिँ बनाउने प्रविधिप्रति चासै छैन भन्दा पनि हुन्छ किन भन्दाखेरि दुईतला मात्र भनेको हुनाले यो कुरा भन्न मिल्छ हुन त स्थानीय स्रोत साधनकै तर्फबाट चाहिँ परम्परागत घर बनाउनु पर्छ भन्ने जोर पनि दिएको छ होइन हो त्यो हात्तीको देखाउने दाँत मात्र भएको छ देखाउने दाँत र खाने दाँत फरक त्यो भने के भन्दाखेरि सचिवज्यूहरूले बोल्दाखेरि पनि अनि हाम्रा चाहिँ वरिष्ठहरूले पनि बोल्दाखेरि त्यो बोल्छ तर नीतिमा छैन भनेपछि त्यो के हो अब यहाँले यो अभियान चलाएर चाहिँ भन्न चाहेको मुख्य सन्देश के हो अनि तपाईँहरूको चाहिँ यो भक्तपुरमा मात्र होइन कि देशैभरि चाहिँ यसरी बनाउन पाउनु पऱ्यो त्यो त हामीले आफ्नो मिडिया आफ्नो आफ्नो भ्याएको सर्कलमा त भइराखेकै छौँ तर अब फिल्डमा उत्रिएको चाहिँ हामीले चाहिँ इन्डिभिजुअली गरिरहेछौँ तर अब चाहिँ हुँदै भएन भनेर यसलाई यहाँबाट कतिको चाहिँ सहयोग हुन्छ के हुन्छ अब अब योभन्दा जोडले जानु पऱ्यो भनेर आजबाट चाहिँ अब भोलिबाट चाहिँ हामी अझ चाहिँ जोस जागर अनि त्यसपछि सिनियर अग्रजहरूलाई पनि हामी अग्रजहरूसँगै हामी जान तयारीमा छौँ त्यही त यहाँले भन्न चाहनुभएको पहिला जस्तै अब छिरी मातौँ भुइगल भनेर चाहिँ यो चार तलाकै बनाउनु पर्छ त्यो बनाउनका लागि आवश्यक नीति बनाउनु पर्छ भन्ने जोड हो कि अरू के छ होइन हाम्रो जोड त जुन प्रमाणित छ त्यसलाई त्यसरी नजरअन्दाज नगरियोस् भन्ने पनि हो किन भन्दाखेरि नाटकपूर्ण भनेको चिज चाहिँ कुनै पनि इन्जिनियरले कुनै पनि प्रविधिले थप प्रमाणित गर्नु पर्दैन तर प्रमाणित यो गर्नु पर्यो कि त्यसमा कमी कमजोरी छ भने अहिलेको चाहिँ विद्वत्ता विज्ञानले चाहिँ केही कुरोले पत्ता लगाएर बाहिर ल्यायो भने त्यो गोदीमारी हुनेछ होइन भने त हामीले त गाँडा पोलोको उदाहरणबाट सिकेर अगाडि बढ्नुपर्छ भन्न खोजेको किनभने देशमा त धेरै सिकेको मान्छेहरू छन् नि अब 350 वर्ष टिकेको बन्दिर र सिमेन्टको चाहिँ 50-60 वर्ष टिक्ने संरचनाको बिचमा तुलना नै हुन सक्दैन भनेको त्यो लिनु पर्यो भन्न खोजेको त्यसो त पाँचले मन्दिर जस्तो मन्दिर बनाउन सक्ने भक्तपुरले चाहिँ आफू बस्ने घर सुरक्षित बनाउन सकेन भनेर गुनासो पनि दिएको नि होइन यसमा मलाई त्यस्तो लाग्दैन किन भन्दाखेरि हाम्रा म बसेको घर 140 वर्ष पुरानो त्यो घर भनेकै मल्लकालीन शैली भन्दा परिमार्जित नभनौँ त्यति बेलाको जुन हिसाबमा प्रविधि थियो त्योभन्दा पनि खस्किएको सुत्तिएको किन हस्तान्तरण भएन नि त प्रविधि हस्तान्तरण कम भएको हुनाले मेरो 140 वर्षको अस्ति चाहिँ महाभूकम्पमा लडेन तर बस्न लागि भएन मेरो आफ्नै उदाहरण छ नि त्यसले गर्दाखेरि त्यो भएको पनि कारण के भन्दाखेरि हाम्रो धुवाहरू छ दाजुभाइ त्यो घरलाई चिराचिरा पारेर फेरि त्यो त्यो के भन्छ पहिलेको तलालाई चाहिँ भत्काएर फेरि तला थप्यो नि त त्यसले गर्दाखेरि मात्र त्यो अवस्था आएको प्राविधिकको कारणले त्यस्तो भयो है पहिला प्राविधिक त्रुटिको कारणले त्यस्तो भयो प्राविधिक त्रुटि भन्दा पनि आवश्यकताको सिद्धान्तले भागभन्दा लगायो त्यसले गर्दा अब बर्खादेखि दोलखासम्मको भूकम्पलाई समीक्षा गर्दाखेरि होइन भक्तपुरको सेरफेरमा 333 घरारीमा मानिसहरूको धनजनको क्षति भयो होइन हजारौँ घरहरू भड्के
त्यसलाई समीक्षा गरेर अब कस्तो नीति बन्नु पर्छ भन्ने मान्यता हो नीतिको हकमा अहिले हामीसँग कुरा गर्ने हो भने इन्जिनियरको कमी छैन होइन स्थानीय निकाय पनि सबल छ र स्थानीय रूपमा मात्र यसलाई निर्णय बनायो भने नीति बनायो भने सुरै काट्नु हुन्छ स्थानीय नीति त माथिल्लो मन्त्रालयको नीतिसँग बाँझेपछि त कार्यान्वयन हुँदैन नि त फेरि होइन त्यसमा चाहिँ अब यही त भनेको तपाईँ हामीले चाहिँ यी चिजहरू तपाईँहरू पत्रकारहरूले पनि यो चिजहरूलाई चाहिँ खचखचाउनु पऱ्यो होइन भने सबै सुस्त भएर बसिदियो भने त होइन लास्टमा गएर त तपाईँ हामीले चाहिँ हाम्रो प्रविधिको भारहरू अबको 10 वर्षपछि छ नि तपाईँले हेर्दा हेर्दा हेर्दै यी कङ्क्रिट बाहिर चाहिँ बुझेदार हुन्छ होइन अब बुझेदार भन्दा पनि त्यस्तो खालको घरै पाउनु मेरो अर्को क्वारी चाहिँ अब जस्तो हामी चाहिँ सबैजना चाहिँ ढलानको घर मात्र होइन कि अर्को घर पनि बनाउन चाहन्छन् छन् त्यस्तो मान्छे भन्ने तपाईँहरूको चाहिँ क्लेम भयो नि क्लेम होइन बकैदा छ किन भन्दाखेरि यो हाम्रो यो परम्परागत घरको एउटा प्लस पोइन्ट तपाईँलाई गर्छु परम्परागत घरमा बस्दाखेरि स्वास्थ्य मैत्री छ है जाडोमा चाहिँ न्यानो हुन्छ तपाईँको गर्मीमा शीतल हुन्छ अनि त्यो घर चाहिँ वातावरण मैत्री स्वास्थ्य मैत्री भएपछि त्यहाँको बस्ने मान्छेको आयु पनि बढ्छ भनेपछि त यो चिज भनेको त नेचर प्रकृतिसँग जोडिएको चिज भयो नि त अनि सँगसँगै यो घर चाहिँ यो भवन हेर्नुहोस् त भूकम्पले क्षति भयो भने तपाईँले त्यसको चाहिँ अधिकांश सामान पुनर्प्रयोग गर्न मिल्छ ल हेर्नुहोस् त अब अस्ति 72 जस्तो भूकम्प जाओस् हाम्रो भक्तपुर चाहिँ पुनर्निर्माण गर्नु पऱ्यो भने ल कसरी गर्नुहुन्छ यो त पुनर्प्रयोग गर्न पनि मिल्छ हाम्रो स्थानीय सामानले बनेको नयाँलाई प्रश्न चाहिँ जस्तो अब अहिलेको इन्जिनियरिङ पढाउँदाखेरि चाहिँ यो हामी कङ्क्रिटको घरमा मात्र फोकस हुन्छ कि यो पनि समेटिन्छ पढाइमा अहिलेको नयाँमा उहाँ त पुरानो हुनु पऱ्यो आर्किटेक्चर पढाउँदाखेरि चाहिँ यो पुरानो कन्जर्भेसन भन्ने सब्जेक्ट होइन पुरानो घरहरू भयो मठ मन्दिरहरू त्यो पुन त्यो कसरी फेरि बनाउने अथवा पुनर्निर्माण के भन्ने सक्छ होइन तर जुन स्ट्रक्चर भन्ने जुन सिभिल इन्जिनियरिङमा चाहिँ यसलाई कसरी बनाउने भन्ने चाहिँ छैन हामीलाई चाहिँ आर्किटेक्टमा चाहिँ त्यो विषय छ तर हामीले डिजाइन गरेको त अब नस्वीकार्ने भयो हामीले हामीलाई त त्यो प्लान कसरी बनाउने त्यो भन्ने मात्रै हुन्छ होइन कतिको कसरी बलियो बनाउने भन्ने आइडिया हुँदैन त्यही पुरानो हेरेर सिक्ने मात्रै हुन्छ त्यो चाहिँ छ आर्किटेक्चरमा त्यो विषयमा त्यो अध्ययन गरेर